नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरु तपाईले फ्रेममा देख्नु भएको छ आज हामी माझमा तीन जना अतिथि हुनुहुन्छ अहिलेका काजी भनेर जुन सिरियलमा चाहिँ उहाँहरु तीन जना अनुबन्धित हुनु भएको छ सम्पूर्ण मिडियामा सर्वप्रथम त स्वागत गर्न चाहन्छु हजुरको नाम चाहिँ भन्नु हजुर नमस्कार सबै जनालाई स्वागत है मेरो नाम चाहिँ सुदन खड्का हजुरको चाहिँ थाहै छदैछ नमस्ते म शीतल केसी हजुर नमस्कार म अमीर राणा मगर हजुर अमिर राणा मगर कलाकार पनि हुनुहुन्छ कलाकार हजुर अहिलेको काजीको चाहिँ नेताको रोलमा खेलेको छु नेताको रोलमा खेल्नु भएको छ हजुर पहिले पनि तपाईँले नेताको रोलमा खेल्नु भएको थियो कि एज अ फर्स्ट टाइम यहाँभन्दा अगाडि छैन पहिलोचोटि नै हो यो हजुर पहिलोचोटि नै कस्तो महसुस भइरहेछ रमाइलो लागेको छ अब हाम्रो टेकेन्द्रजी हुनुहुन्छ निर्देशक उहाँले राम्रो गरिरहनु भएको छ राम्रो गरिदिएर राम्रो ठिकै खुसी लागेको छ हजुर हाम्रो शीतल सरलाई त धेरै पछाडि यसरी मिडियामा साक्षात्कार गर्न पाउँदा हामी पनि खुसी भएका छौँ तपाईँ हराउनु भएको थियो कहाँ हराउनु भयो भनेर धेरैजनालाई जिज्ञासा पनि थियो होइन खासमा चाहिँ तपाईँ चाहिँ अहिले सिरियलमा चाहिँ अनुबन्धित हुनुभएको छ होइन पहिले पनि सिरियलमै खेल्नुहुन्थ्यो फिल्म पनि खेल्नुहुन्थ्यो म्युजिक भिडियो पनि खेल्नुहुन्थ्यो होइन कहाँ चाहिँ हराउनु भयो तपाईँ चाहिँ होइन यो हराएको होइन निरन्तर त काम त गरिरहेको छु मैले अब पहिलाको लेभलमा अलिकति कम हुने एउटा स्वाभाविक पनि हो एउटा जेनेरेसन समय सापेक्ष परिवर्तन छ है पहिलाको लेभल अलिकति कम भएको हो र निरन्तर काम गरिरहेको छु एउटा कुरा र दोस्रो कुरा अलिक मिडिया बाजीबाट चाहिँ अलिकति अलिक पछाडि नै छु म पहिलेदेखि नै मिडिया भए पनि ठिकै छ नभए पनि ठिकै छ भन्ने पनि सोच राख्ने मान्छे हो होइन काम गरौँ काम गरेपछि अवश्य नै मिडिया त्यसले पाउँछ राम्रो काम गऱ्यो भने भन्ने चाहिँ सोच राखेँ र त्यही भएर कसैसित सर यो हाम्रो इन्डस्ट्रीमा के छ भन्दाखेरि बढी जसो चाहिँ भाइरलको जमाना रहेछ क्या यो हाम्रो इन्डस्ट्रीमा चाहिँ जो भाइरल भयो त्यही मात्रै माथि हिटमा आउने होइन जो भाइरल भएका छन् नि तिनीहरू चाहिँ पछाडि नै हट्ने त्यस्तो यो अहिलेको हाम्रो चलिरहेको छ कि यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ यो भाइरलले गर्दा चाहिँ तपाईँहरूलाई पनि केही असर त परेको होला नि होइन अब यस्तो छ तपाईँले भाइरलको कुरा गर्नुभयो चाहिँ सोसियल मिडियाका अनेक ग्रुपहरूको कुरा गर्नुहुन्छ भने अब उहाँहरूले गर्न पाउने अधिकारको कुरा हो उहाँहरूको इन्ट्रेस्ट चाहना विज्ञानको प्रविधिलाई हामीले कसैले पनि अङ्कुश लाउन मिल्दैन है र यो सही पनि हो फेरि है यो विज्ञानको प्रविधि हो समय सापेक्ष समय अनुसार चाहिँ हरेक तरिकाबाट आफ्नो कला आफ्नो प्रतिभा दर्शाउन चाहनु सक्नु कुरा त राम्रो कुरा हो र यसले कतिपय ठाउँमा मान्छेको करियर हरेक कुराहरू यसले राम्रो पनि गरेको छ इभन त्यो प्रतिभावान मान्छेलाई तर छिनेको लागि मात्रै भन्छ नि प्रतिभावान मान्छेलाई चाहिँ त्यसले राम्रो गरेको छ प्रतिभा नभएको मान्छेलाई त्यसले बेठिक पनि गरेको छ होइन तर तपाईँले त्यो अहिले यति भाइरलहरू देख्नुहुन्छ कि तपाईँको तर एकदम राइज भएर एउटा प्रतिभा भएर माकेबल भएको कम देख्नुहुन्छ हजारौँमा एकजना भेट्नुहुन्छ है आफ्नो सोच आफ्नो राइटको कुरा हो त्यो त गर्न पाउनु पऱ्यो नि हजुर हजुर यसरी भनिराख्दा चाहिँ जुन तपाईँले जुन टिकटकमा भाइरल भएको भिडियो एलिजाको पनि देख्नु भएको थियो नि एलिजा गौतमको एलिजा गौतमले जसरी त्यो जुन स्टेप अलिकति हामीलाई समाजमा अलिकति अपाच्य पनि हुनसक्छ त्यो दृश्यले होइन तपाईँलाई के लाग्यो उहाँहरूको जुन उहाँले गरेको त्यो जुन डान्स थियो होइन दर खाने बेलामा चाहिँ साथीभाइहरूसँग मिलेर उहाँले जुन डान्स गर्नुभएको थियो त्यसले चाहिँ अलिकति विकृति छायो भन्छ नि त होइन यो चाहिँ हाम्रो खास एरियाभित्र पर्दैन त्यो चाहिँ है अब तपाईँ अहिले यत्रो इन्टरनेटको जमाना छ प्रत्येक हातमा मान्छेहरूको च्यानल छ अहिले है यो च्यानल कस्तो चिजहरू चाहिँ अपडेट गर्ने कस्तो नगर्ने कसलाई मोनिटर गर्ने कसलाई सेन्सर गर्ने कसरी नगर्ने यो हाम्रो क्षेत्राधिकार चाहिँ पर्छ जस्तो मलाई लाग्दैन कि होइन कोही नाच्छ कोही रुन्छ कोही हाँस्छ हरेक ठाउँमा चाहिँ हरेक हात हातबाट अपडेट हुन्छन् त्यस्ता इभेन्टहरू होइन यो हाम्रो क्षेत्र अधिकारभित्र पर्छ जस्तो मलाई लाग्दैन होइन अब किन त कि डाइरेक्ट गीत सङ्गीत अथवा कलाकार क्षेत्रमा पऱ्यो भने फरक कुरा होइन यो त सम्बन्धित निकाले त्यो मोनिटर गर्ने कुराहरू तर हामी जस्तो नर्मल व्यक्ति त्यसरी डान्स गरेको सायद त्यसरी भाइले पनि हुँदैन थियो होला त्यो आफ्नो इन्ट्रेस्टको कुरा हो होइन आफ्नो इन्ट्रेस्ट हो उहाँलाई त्यसरी आउनु मन लाग्यो आउनुभयो होइन त्यो समयले त्यो उभिएर पनि डान्स गर्न सकिन्थ्यो होला उहाँको त्यसलाई त्यस्तै मन लाग्यो रहरला उहाँ गर्नुभयो होइन हामीले किन गर्नुभयो किन यसरी अपडेट गर्नुभयो यो चिज किन गरियो भन्ने त्यो हाम्रो कुराहरू होइन
रिसी धमालाजीले चाहिँ पहिला जुन इन्टरभ्यूमा भन्नुभएको थियो नि हरेकलाई ल्याउन सकेको छैन पहिला ल्याउँदाखेरि चाहिँ छोटो कपडा लाउनु भयो यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन तपाईँले के गरेको भनेर गाली गर्नुहुन्थ्यो कि तर आफ्नै श्रीमती जसो गर्दा चाहिँ उहाँ चाहिँ अलिकति हाँसो नै रहनु भएको छ कि त्यो उहाँको इन्ट्रेस्टको कुरा हो हामीले यो गर्नुहुन्न यो गर्नु पाउनुपर्छ पाउनुहुन्न भन्ने कुरै रहेन अहिले त्यो समयले उहाँलाई चाहिँ त्यो कुराको रिजल्ट दिइहाल्छ हजुर अमिर नामक कलाकार हजुर अहिलेको काजीको चाहिँ नेताको रोलमा खेलेको छु हजुर पहिले पनि तपाईँले नेताको रोलमा खेल्नु भएको थियो कि एज अ फर्स्ट टाइम यहाँभन्दा अगाडि छैन पहिलोचोटि नै हो हजुर पहिलोचोटि नै कस्तो महसुस भइरहेछ रमाइलो लागेको छ अब हाम्रो टेकेन्द्रजी हुनुहुन्छ निर्देशक उहाँले राम्रो गरिरहनु भएको छ राम्रो गरिदिएर राम्रो ठिकै खुसी लागेको छ हजुर हाम्रो शीतल सरलाई त धेरै पछाडि यसरी मिडियामा साक्षात्कार गर्न पाउँदा हामी पनि खुसी भएका छौँ तपाईँ हराउनु भएको थियो कहाँ हराउनु भयो भनेर धेरैजनालाई जिज्ञासा पनि थियो होइन खासमा चाहिँ तपाईँ चाहिँ अहिले सिरियलमा चाहिँ अनुबन्धित हुनुभएको छ होइन पहिले पनि सिरियलमै खेल्नुहुन्थ्यो फिल्म पनि खेल्नुहुन्थ्यो म्युजिक भिडियो पनि खेल्नुहुन्थ्यो होइन कहाँ चाहिँ हराउनु भयो तपाईँ चाहिँ होइन यो हराएको होइन निरन्तर त काम त गरिरहेको छु मैले अब पहिलाको लेभलमा अलिकति कम हुने एउटा स्वाभाविक पनि हो एउटा जेनेरेसन समय सापेक्ष परिवर्तन छ है पहिलाको लेभल अलिकति कम भएको हो र निरन्तर काम गरिरहेको छु एउटा कुरा र दोस्रो कुरा अलिक मिडिया बाजीबाट चाहिँ अलिकति अलिक पछाडि नै छु म पहिलेदेखि नै मिडिया भए पनि ठिकै छ नभए पनि ठिकै छ भन्ने पनि सोच राख्ने मान्छे हो होइन काम गरौँ काम गरेपछि अवश्य नै मिडिया त्यसले पाउँछ राम्रो काम गऱ्यो भने भन्ने चाहिँ सोच राखेँ एउटा त्यही गरेको छ तपाईँले अहिलेको काजीमा तपाईँ खेल्दै हुनुहुन्छ हजुर कस्तो भइरहेको छ यो सिरियल चाहिँ कस्तो टाइपको हो अलिकति भनिदिनु पर्यो वास्तवमा मलाई त्यति धेरै त थाहा छैन आजबाट म अनुमोदित छु यो पहिलो मेरो एपिसोड यहाँबाट सुरु भइरहेछ निर्देशकले भनेअनुसार चाहिँ यो अहिलेको काजी अब काजी भनेपछि अक्सर मान्छेहरूको दिमागमा मनस्पटलमा एउटा पहिलाकै चाहिँ एउटा शोषक सामन्ती अहिलेको काजी भनेको त्यो काजी होइन त्यो कुनै जात भिज कुनै पद होइन होइन एउटा काम गरे बापत त्यसले पाएको एउटा उपमा हो है र अहिलेको काजी के हो भने यो समाजलाई यो सोसियलमा चाहिँ राम्रो काम गरेर पनि एउटा काजी बन्न सकिन्छ है स्याबासीको काजी बन्न सकिन्छ होइन अब यहाँ चाहिँ आफ्नो ठाउँमा आफ्नो चाहिँ भूभागमा आफ्नो भूगोलमा यहाँको चाहिँ संरचना यहाँको मेन पावर यहाँको जति पनि चिज छ तिनीहरूलाई उपयोग गरेर एउटा राम्रो मार्गनिर्देशक गरेर अनि आफ्नो ठाउँ आफै एउटा विकास गर्न सकिन्छ भन्ने किसिमको मूलत यसको सन्देश चाहिँ यही जान्छ र यही गर्छ होला जस्तो लाग्छ मलाई सुदन सरको चाहिँ यसमा कुन भूमिका छ यसमा चाहिँ मेरो अहिले अहिलेका काजीको मेन रोलमै छु म कस्तो महसुस भइरहेछ सिरियल गर्न पाउँदा धेरै खुसी लागेको छ किन भन्दा यो मेरो पहिलेदेखिको चाहिँ एउटा भ्यू बनाएर राखेको थिएँ मैले अब लगभग थेम्स स्टोरी पनि म आफैको हो अनि त्यसले गर्दा पनि एउटा हामीमा चाहिँ के थियो भन्दा अहिले अब जति पनि अब काजीहरू गाउँघरका काजीहरू पनि देखियो बुझियो अनि टेलिसिरियलहरूका काजीहरू पनि देखियो अलिकति सबैमा नेगेटिभ रोल भएको भएर अनि अलिकति नाम चेन्ज गरेर अनि चेन्ज अनुसारकै चेन्ज दिउँ भनेर अहिलेका काजी भनेर राखेको हो अनि अब हाम्रो ऊ चाहिँ भनेको चाहिँ यही समाजमा बसेर यही समाजमा चाहिँ अब आफूले गर्न सकिने कामहरूलाई चाहिँ यसलाई चाहिँ अलिकति प्रोत्साहन दिएर युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने अनि अब आफ्नै ठाउँ आफ्नै गाउँ विकास गर्ने विदेश जानु मात्रै उपलब्धि होइन त्यहाँ गएर फ्युचर हुन्छ भन्ने पनि छैन यहीँ गर्न सकिन्छ थोरै लगानीमा अब कृषि गर्नेले कृषि गर्ने अब गाई बाख्रा पालन गर्नेले गाई बाख्रा पालन गर्ने आफू आफैमा चाहिँ अलिकति स्वावलम्बन भएर हिँड्ने त्यो खालको चाहिँ एउटा शिक्षा दिन चाहिँ खोजेको छ यसमा अहिलेको काजीको रोलमा चाहिँ तपाईँले कतिको न्याय दिनु भएको छ अब सम्भव भएछ त न्याय दिएकै छु जस्तो लाग्छ होइन कोसिस मेरो जारी नै छ अब हेरौँ अब दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ होइन कतिको चाहिँ आँट हौसला दिनुहुन्छ त्यसमा पनि अलिकति निर्भर गर्छ हजुरले त शीतल केसीसँग फर्स्ट टाइम खेल्दै हुनुहुन्छ है हजुर यो सिरियलमा कस्तो भइरहेछ तपाईँलाई उहाँसँग सहकार्य गर्न पाउँदा चाहिँ उहाँलाई अब मेरो त भेट भएकै पहिलोचोटि यहाँभन्दा अगाडि उहाँलाई पर्दामा देखाएको थिएँ होइन त्यहाँभन्दा अगाडि मैले देखाएको पनि छैन असाध्यै खुसी लागिरहेछ रमाइलो लाग्यो खुसी रमाइलो लागिरहेछ उहाँको चाहिँ बोली मिजाजहरू असाध्यै राम्रो गर्नुभएको छ लिनुपर्छ भनेर चाहिँ कसले यो टिममा चाहिँ कसले भन्नुभयो
उहाँलाई लिनुपर्छ भने उहाँको हाम्रो अब टेक्नोलोजी हुनुहुन्छ डाइरेक्टर उहाँले चाहिँ अब चित्र केसीजीलाई नै एउटा उसमा गरौँ न भन्ने हामी स्टोरीमा चाहिँ उहाँको चाहिँ लवाई खवाईदेखि लिएर उहाँको चाहिँ त्यो एक्टिभिटीहरू चाहिँ म्याच हुने भएको भएर अनि हाम्रो टिमले सल्लाह गरेर अनि उहाँलाई चाहिँ हामीले रिक्वेस्ट गरेर बोलाएको छ। अनि शीतल सरले त यसरी सिरियलमा खेलिराख्नु भएको छ होइन, यसरी सिरियलमा खेलिराख्दा चाहिँ हुन्छ नि धेरै पछाडि ग्याप पछाडि सिरियलमा खेल्दा चाहिँ पहिलाको जस्तो त्यो हुन्छ नि आफ्नो क्षमता कतिको छ पहिलाको जस्तै छ कि अलिकति घटपर्छ? होइन, मेरो इनर्जी त कम छैन, कम छैन है, अझै झन् बढेको होला होइन। होइन, तपाईँले अघि पनि भन्नुभयो जस्तै म एउटा अत्यन्तै भाग्यमानी कलाकार पनि मान्छु, किनकि एउटा कलाकारले हरेक विधामा चाहिँ काम गर्ने एउटा अवसर मलाई त्यो पाएँ। जस्तै टेलिफिल्म, मेरो करियर नै टेलिफिल्मबाट भएको है, मैले कमसेकम 15-17 टेलिभिजन नेपाल टेलिभिजनबाट मेरो सिरियल कास्ट भयो। त्यसै म्युजिक भिडियोमा पनि एक ताका काम गर्ने राम्रै अवसर पाएँ, सिनेमा पनि एक ताका राम्रै एउटा चाहिँ काम गर्ने अवसर पाएँ। अनि त्यस्तै स्टेज प्रोग्रामहरूमा पनि एउटा कलाकारले धेरै विधामा काम गर्ने एउटा अवसर मैले पाएँ, त्यो अत्यन्तै म भाग्यमानी पनि ठान्छु। र मलाई के लाग्छ भने मेरो प्लेटफर्म म जहाँबाट आएको थिएँ त्यसले मलाई एउटा शीतल केसी भन्ने एउटा मलाई इँटा थप्याएको थियो मेरो करियरमा। त्यही भएर यो म्युजिक भिडियो टेलिफिल्म भन्ने कुरा चाहिँ मलाई अत्यन्तै प्यारो लाग्छ। यसको इज्जत, यसको इज्जत, यसको मान सम्मान मैले चाहिँ अत्यन्तै मैले बुझेको छु। र यदि मैले यो काम गरिनँ भने मेरो कलाकारितामा मैले अन्याय गरेको पनि हुन्छ। यसले कलाकारितामा मैले न्याय गर्छु भने हरेक विधामा मैले काम गर्न पाउनुपर्छ। म एज ए एक्ट्रेस मात्रै, एक्टर मात्रै नभएर म एउटा कलाकार भन्न चाहन्छु है। आज मैले यही धरातलमा गरेको छु र मेरो हरेक लाइफको उतार चढावमा पनि मलाई काँध थापिरहेको छ है। त्यही भएर म एकदमै एप्रिसिएट गर्छु मैले मेरो कामलाई। सुदन सरलाई चाहिँ जस्तै तपाईँले यसरी काम गरिराख्नु भएको छ होइन, खान लाउनु कतिको सजिलो सहज हुँदो रहेछ यो क्षेत्रमा चाहिँ? तपाईँलाई एउटा कुरा भनौँ, कस्तो भने म त्यति धेरै ठुलो महत्त्वकाङ्क्षी मान्छे होइन है, ठुल्ठुलो सपनाहरू मैले देख्दिनँ है। म साधारण जीवन जिउने मान्छे हो, एउटा कलाकार त एउटा जब मात्रै ठान्छु क्यामरा अगाडि, अरू बेला म एउटा सिम्पल मान्छे लाग्छ मलाई, पब्लिक लाग्छ। ठुलो सपना नभएको कारणले, धेरै ठुलो महत्त्वकाङ्क्षी नभएको कारणले पनि अहिलेसम्म चाहिँ मलाई कलाकारिताले चाहिँ बचाएको छ होइन, बाँचिरहेको छु, मलाई त्यसमा कुनै समस्या छैन। कहिले तपाईँलाई यस्तो लाग्दैन कि अब जुन कलाकार क्षेत्रबाट चाहिँ अलिकति 2-4 वर्ष टाढिँदाखेरि होइन, अब चाहिँ मैले दर्शकले बिर्सिएँ, माया मारेँ होइन भन्ने जस्तो कहिले काहीँ मनमा लागेन त्यो बेला? होइन, छैन, मलाई लागेको छैन, लागेको छैन, म निरन्तर काम गरिरहेको छु होइन। मलाई चाहिँ कलाकारहरू तपाईँ दुई ठाउँ चिनिन्छन् क्या, एक ठाउँ इन्डस्ट्री एरिया मात्र, इन्डस्ट्रियल एरियामा चिनिन्छन्, एउटा साँच्चै पब्लिकसँग चिनिन्छन् है। तपाईँको चिया कफी खाएर इन्डस्ट्रियल एरियामा कुरा गरेर ऊ हिट ऊ या उहाँ भन्ने एक थरी कलाकार हुन्छ नि, एउटा साँच्चै पब्लिकमा चिनेको हुन्छ। म इन्डस्ट्रीमा चलेको कलाकार हो, म पब्लिकसँग चिनेको कलाकार हो है। मलाई पब्लिकले जहाँ गए पनि त्यही त मैले भने, त्यो इन्डस्ट्रियल एरियाको त्यो कलाकार हो, केही थरी इन्डस्ट्रियल कलाकारहरू हुन्छन् होइन। तपाईँ देख्नुहुन्छ कलाकारहरू, तपाईँ अब खोज पत्रकारिता गर्नुहुन्छ भने तपाईँले राम्रोसँग थाहा छ होइन, इन्डस्ट्रियल एरियामा भयङ्कर खतरा लाग्छ, तर पब्लिकमा चाहिँ त्यति माकेबल भएको पाइँदैन होइन। म इन्डस्ट्रीमा चलेको कलाकार होइन, पब्लिकहरूले मलाई माग गर्नुहुन्छ, त्यही भए पुग्छ मलाई अरू केही। कहिले काहीँ हुन्छ नि तपाईँलाई चाहिँ मैले चाहिँ यस्तो एक्ट गर्न पाए हुन्थ्यो होइन, जुन एक्ट मैले अहिलेसम्म गर्न पाएकै छैन भन्ने कहिले महसुस भएको छ तपाईँलाई? डेफिनेटली म कलाकार हो, मलाई चाहिँ एकदम भेराइटी एक्टिङ गर्न पाए हुन्थ्यो, छुट्टै क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने त मलाई डेफिनेटली लाग्छ। अझै पनि मैले चाहिँ आफूले गर्न चाहेको, गर्न पाएको, खोजेको कुराहरू अझै पनि पुगेको छैन कि है। आज म इभन यो फरक चाहिँ एउटा इस्युको इभेन्टको चाहिँ एउटा घटनाको सिरियलमा म खेल्न गइरहेको छु, त्यो मेरो लाइफको कलाकारिता हुँदा पनि अर्को च्यालेन्ज पनि हो है। मैले मेरो क्यारेक्टरलाई कसरी न्याय दिन सक्छु, मेरो क्यारेक्टर कसरी निभाउन सक्छु, र मेरो क्यारेक्टरलाई दर्शकले कति एप्रिसिएट गर्नुहुन्छ होइन, त्यो मेरो च्यालेन्जिङ कुरा हो। लेट्स सी के हुन्छ, म कसरी गर्छु। सुदन सरले चाहिँ यसो झट्ट हेर्दाखेरि हाम्रो शीतल केसीलाई कस्तो, कुन रूप जस्तो लाग्छ तपाईँलाई? झट्ट हेर्दाखेरि हुन्छ नि कुनै हाम्रो कलाकारसँग चाहिँ फेस मिल्न जान्छ, याद गर्नुभएको छ? अब याद त गरेको छु उहाँको, अब आज चाहिँ साक्षात्कार भयो होइन, योभन्दा अगाडि त म पनि पर्दामै हेरेँ, अब म एकचोटि झुकिया पनि थिएँ कि फिल्म हेरेर गएको, ओहो कतै राजेश हमाल नै हुनुहुन्छ कि क्या हो जस्तो लाग्यो, तर मान्छे चाहिँ चेन्ज हुनुहुँदो रहेछ होइन। अब अहिले पनि ठ्याक्कै भन्दाखेरि लगभग अब झट्ट हेर्दा उहाँ जस्तै देखिन्छ। सुरुमा त राजेश हमालले भन्नुभयो है? सुरुमा चाहिँ मैले, अब म त राजेश हमाल दाईको फिल्म हेर्न गएको अनि यसो हेरेँ,
अनि उहाँको चाहिँ रहेछ क्या त्यो पोस्टरमा चाहिँ म झुकेछु कि अनि यसो हेरेँ भित्र गएर हेर्छु एकछिन त कन्फ्युज भएँ होइन त्यहाँ त बोल्दा होला फिल्ममा चाहिँ हजुर अनि त्यहाँबाट त्यो बेलादेखि चाहिँ ओहो ठ्याक्कै चाहिँ हेर्दाखेरि कपिराइट जस्तै देखिँदो रहेछ भनेर चाहिँ मेरो मनमा चाहिँ भएको थियो के छ हजुर चाहिँ अब पहिलेदेखि नै यसमा हुन्छ नि आफूलाई चाहिँ यसमा यो क्षेत्रमा चाहिँ लागौँ भन्ने पहिलेदेखि नै चाहना थियो कि भर्खरै यो चाहना राख्नु भएको होइन चाहना त पहिलेदेखि हो पहिलेदेखि हजुर म अब यो ठुलो पर्दाहरूको फिल्महरूमा पनि म हिँडेकै हो होइन पर्दा अगाडि नआए नि पर्दा पछाडि चाहिँ हिँडेको अब पछि अब अलिकति अब त्यतिखेर स्ट्रगलको पिरियड अब यसको स्ट्रगल अलिकति सहन सकिएन त्यहाँबाट ब्याक भयो अनि एउटा कन्सेप्ट चाहिँ मैले बनाइरहेको थिएँ अब यो क्षेत्रलाई चाहिँ म छोड्दिनँ यो क्षेत्रमा आउँछु तर अब आफ्नै केही गरेर चाहिँ आउँछु भन्ने हिसाबमा चाहिँ म ब्याक भएर बसेको अब इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि भएको होइन सरलाई चाहिँ यो जुन सिरियलमा खेल्दै गर्दा चाहिँ अलिकति बिजनेसको पनि हेरिन्छ क्या होइन बिजनेसमा अलिकति गाह्रो पर्न सक्छ व्यापार होला कि नहोला होइन अनि कहिले काहीँ घाटा पनि हुन्छ नाफा त कुरै छोडिदिउँ हुन्छ हुँदैन थाहा छैन फिक्स होइन तर घाटा नै हुन्छ प्रायः जस्तो बुझ्दाखेरि चाहिँ के बुझ्नु भएको छ तपाईँहरूले चाहिँ लगानी गर्दै हुनुहुन्छ यो सिरियलमा होइन अलिकति के सोच्नु भएको छ हामीले चाहिँ तपाईँको यसबाट फाइदा होला यसबाट चाहिँ केही गरौँला भन्ने हिसाबले गरे होइन यो हाम्रो सोख यो भाइको भाइको चाहना धेरै पहिलेदेखि हाम्रो सुदन भाइको उहाँले चाहिँ अब हामी छिमेकी सुदन भाइ र मेरो अब छर छिमेकी अनि सुदन भाइले चाहिँ ल दाइ अब एउटा टेलिसिलेट बनाऊ न त दुईजना मिलेर टाकटुक गराउँ न त भन्ने कुरा उहाँले गर्नु ल अब हुन्छ अब तिमीले पहिलेदेखि नै यसैमा आबद्ध भएर काम गरिरहेको छु मलाई त यस विषयमा खासै भन्ने हो भने म यो क्षेत्रमै छ होइन मेरो क्षेत्रै होइन छैन मेरो कोही पनि कलाकार कोही पनि हुन्न म यो क्षेत्रमै होइन अनि भाइले चाहिँ अब ल यसरी गरौँ न त भनेर ल ठिकै छ अब तिमी यो क्षेत्रमा चाहिँ पहिलेदेखि भिजिरहेको छौ अब तिमीले सुरु गरेर म पछि पछि लाग्छु भने चाहिँ अनि भाइले चाहिँ ल अब म चाहिँ काजीको एउटा रोल निभाउँछु तपाईँले चाहिँ नेता बनेर खेलिदिनु पऱ्यो हुन्छ हस् र त्यही भनेर अनि यही शान्ति न अहिलेको काजीको उसमा चाहिँ नेताको रोल चाहिँ मैले अब क्यामेरा फेस गरेकै पहिलोचोटि यहाँभन्दा अगाडि कुनै क्यामेरा फेस गरेकै छैन हजुर मैले मलाई त अलि कस्तो भयो अनि पछि हाम्रो डाइरेक्टर साहब टेकेर चाहिँ बहुत सरल तरिकाले उहाँले चाहिँ दाइलाई त्यस्तो गर्नुपर्छ किन ऊ गरे डाइलेक भन्नु अब उहाँले भन्दै जानुहुन्छ म बिर्सिँदै जान्थेँ लामो डाइरेक्ट त त्यस्तो पऱ्यो कतिपय त त्यस्तो हुँदै गयो अनि उहाँले चाहिँ सरल तरिकाले यसो यसो गर्नुहोस् हात्तिनु हुँदैन भन्दै हुँदै अहिले चाहिँ अलि हो कि बोल्न सक्छु कि जस्तो लाग्छ जस्तो सुदन सर अब यो हाम्रो क्षेत्रमा चाहिँ अलिकति छाडापनले नै आइरहेको छ क्या होइन यो छाडापनले चाहिँ हाम्रो समाजलाई पनि अलिक वृद्धि छाएको छ तपाईँलाई के लाग्छ छाडापनले गर्दा चाहिँ आफूहरूलाई चाहिँ अलिकति असर पर्छ कि पर्दैन यो छाडापनले चाहिँ जुन यसलाई हटाउनलाई के गर्नुपर्छ होइन किन मान्छेले यो छाडापनलाई मात्रै मन पराउँछन् के लाग्छ हजुरलाई अब मेरो विचारमा चाहिँ अघि हाम्रो सरले भन्नुभएको जस्तै यो अहिले यो विज्ञानको चमत्कार हो होइन ठिक छ अब समाज सुहाउँदो त जसले पनि गर्नुपर्छ त्यो चाहिन्छ अब एउटा के चाहिँ सोच्नु पऱ्यो भने हामी कुन समाजमा छौँ हाम्रो ब्याकग्राउन्ड के थियो हिजो हाम्रो पितापुर्खा के थिए अब हामीले यो कदम चाल्दाखेरि ठिक हुन्छ कि हुँदैन त्यो यावत कुराहरू नसोचिकन क्षणिक रमाइलोको ऊ चाहिँ सोसियल मिडियामा हाल्दै हुन्छ त्यसले पछि कतिको असर गर्छ भन्ने कुरो त फिडब्याक त पछाडि आउने हो अनि पहिल्यै चाहिँ हजुरको त्यो सोचेर चाहिँ हालेर चाहिँ पछुताउनुभन्दा पहिला सोच्ने अनि त्यस पछाडि हाल्ने पहिला हालिसकेपछि पछुताएर त त्यसको उपलब्धि छैन होइन किन त्यो त गइसक्यो दर्शकले हेरिसक्यो विभिन्न प्रतिक्रिया आइसक्यो गाली गलोचको चाहिँ चाङ लागिसक्यो हुन्छ होइन त्यो भएको हुनाले मलाई लाग्छ अब हाम्रो समाज अब अहिले लगभग अब युरोप अमेरिकासँग तुलनामा चाहिँ गइसक्यो क्या अन्धो भइसक्यो हामी त्यो क्यापेबल छैन किन छैनौँ भन्दा हाम्रो पितापुर्खाहरूले यहीँ चाहिँ खेती किसान गरेर यहीँ चाहिँ सानोतिनो व्यापार व्यवसाय गरेर बसेको अब अहिले चाहिँ देखासिकी हुन्छ नि देखासिकीमा लाग्यो भएर नै यो चाहिँ प्रवृत्तिहरू नराम्रो चिजहरू चाहिँ अगाडि आएको हो कि जस्तो लाग्छ मलाई अब आउनु स्वाभाविक हो तर एउटा के भन्दा समाजमा पस्ने टाइपको जस्तै एउटा फ्यामिली बसेर चाहिँ हेर्नु हुने टाइपको त्यो खालको अहिलेदेखि चाहिँ एउटा आनन्द लाग्थ्यो कि त्यस्तो त छैन नि यो सिरियलमा त त्यस्तो छैन त्यस्तो छाडाका किसिमको समाजलाई सन्देश दिने खालको छ समाजमा मेरो स्टोरीमा चाहिँ के छ भन्नुहुन्छ भने समाजमा हरेक क्षेत्रमा जसले राम्रो काम गर्छ ऊ काजी अहिलेको काजी
स्टोरीमा भएको काजीको रोल निभाएर म मात्रै काजी होइन कि जस्तै मेरो समाजलाई अग्रपन्थीमा लैजानलाई जसले भूमिका खेल्छ ऊ काजी होइन आफ्नो आफ्नो गाउँ आफ्नो आफ्नो टोल समाज जस्तै मैले दुइटा कुरा जानेको छु दुइटा कुरा अर्कोलाई सिकाएर त्यो कुरा फलो गरेर उसले राम्रो गर्यो भने ऊ काजी त्यो मैले चाहिँ अब घर घरमा चाहिँ एक एकवटा चाहिँ काजी हुनु पऱ्यो होइन पाजी हुनु भएन अनि हाम्रो धर्म संस्कृति कला संस्कृति हाम्रो इतिहास यो सबैलाई चाहिँ बोकेर अगाडि बढ्नु पऱ्यो भनेर चाहिँ एउटा चाहिँ सन्देश दिनु खोजेको हो ओके हामी अन्तिममा छौँ शीतल सर होइन अन्तिममा जाँदा जाँदै तपाईँको यो सिरियल अहिलेको काजी एकदमै हिट हुँदै जाओस् होइन धेरैजना दर्शकले मन पराउन् हामी यही शुभकामना दिन चाहन्छौँ अन्तिममा केही छ छुट्टीको भए दर्शकको लागि एकदम खुसी लागिरहेको छ म धेरै समयपछि टेलिफिल्ममा अहिले काम गर्न गइरहेको छु होइन धेरै टेलिफिल्ममा मेरो ग्याप भएको थियो अनि काम गर्न आइरहेको छु अत्यन्तै खुसी लागिरहेको छ टिमवर्क एकदमै राम्रो छ होइन अब प्रड्युसर अब मदनलाई उहाँलाई भयो निर्देशक चाहिँ टेकेन्द्रजी त्यस्तै कलाकार मित्र मेरो चाहिँ अजय खड्काजी राजकुमार सर यो चाहिँ कलाकारहरू अत्यन्तै राम्रो छ यसको स्टोरी पनि अत्यन्तै मन पऱ्यो मलाई अनि पनि सुन दाइले बारेमा भन्नुभयो स्टोरी एउटा सोसियल अवेरनेस एउटा स्टोरी भएको कारणले अक्सर गरेर हामी त्यस्तै त्यस्तै स्टोरी खेलाएर आएको फ्यामिली ड्रामाहरू खेलाएको अत्यन्तै यस्तो स्टोरी मन पनि लाग्छ होइन अत्यन्तै खुसी लागिरहेको छ आजबाट म एउटा सुटिङ गर्न गइरहेको छु धेरै दर्शकहरूले चाहिँ पक्कै पनि मन पराउनुहुन्छ होला मन पराइदिनुहोस् एकचोटि लाइक होइन सब्सक्राइब सेयर गरिदिनुहोस् होइन फेरि पनि हामीले मैले चाहिँ अब हाम्रो एज ए टिमले एउटा राम्रो एउटा कोसिस लिएर आउँदैछौँ होइन त्यसलाई मन पराइदिनुहोस् भन्ने कुरा छ त्यस्तै हस् थ्याङ्क यू सो मच हस् धन्यवाद